आज 2077 साल भदौ महिनाको 31 गते। आज भदौ महिना समाप्त हुँदैछ र सकेसम्म न्युजहरू तपाईँहरूले पनि हेर्नुभएको होला। भोलिबाट चाहिँ लकडाउन धेरै हदसम्म खुकुलो हुँदैछ 1 गतेदेखि। भनेपछि अब केही कुराहरूले निरन्तरता लिनेछन् भन्ने कुरा मैले भनिराख्नु पर्दैन। तपाईँ स्वयंले पनि उक्त कुरा बुझ्न सक्नुहुन्छ कि निरन्तरता पाउँछ। अब चाहिँ त्यही क्रममा पढाइलाई चाहिँ अगाडि बढाउनुहोस्। विज्ञापनहरू, भ्याकेन्सीहरू पनि हुने क्रम जारी हुन्छ होला। अब सुरु हुन्छ होला भ्याकेन्सीहरू पनि। जुन भ्याकेन्सी भइसकेका छन् त्यसका परीक्षाहरू सम्बन्धी पनि केही खबरहरू आउनेछन्। त्यही भएर त्यसको तयारीमा बस्नु होला। आजको यस भिडियोमा पनि म हरेक दिन जुन हाम्रो भिडियोहरू आइरहेको हुन्छ त्यस अलावा बुधबार चाहिँ गोरखापत्रले प्रकाशन गरेको ज्ञान सागरलाई वर्षौंदेखि हामीले वाचन गर्दै आएका छौँ। उक्त ज्ञान सागरको भिडियो लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। त्यसैले यो आज धेरै पछि मैले ज्ञान सागर लिएर आएको कारण र तपाईँमध्ये धेरैजना चाहिँ लोकसेवामा पहिलोपटक त प्रयास पनि गर्ने हुनुहुन्छ होला। त्यही भएर किन यो पढ्ने ज्ञान सागर र अब किन पढ्ने भनेर भन्दा, अब आउने दिनमा केही विज्ञापनहरू खुल्छन्। जस्तै तपाईँले रेलवेको देख्नुभएको छ। अब रेलवेको त करारमा छ। अन्य पनि खुल्ला विज्ञापनहरू जुन चाहिँ पर्मानेन्ट जागिरको लागि पनि केही दिनको अन्तरालमै तपाईँले सुन्न सक्नुहुन्छ। न्युज आउन सक्छ कि परीक्षा चाहिँ अब हुने भयो अथवा विज्ञापन चाहिँ अब हुन्छ भनेर। त्यही भएर ज्ञान सागरमा चाहिँ के गरिएको हुन्छ भने हरेक विकको करेन्ट अफेयरलाई, घटेका घटनाहरूलाई समावेश गरेर बुधबार, बिहिबारदेखि मङ्गलबारसम्मका सम्पूर्ण न्युज, पत्रपत्रिकामा छापिएका न्युजहरूलाई सकेसम्म चाहिँ गोरखापत्रमा छापिएका न्युजहरूलाई एकीकृत गरेर प्रश्न उत्तर शैलीमा राखिएको हुन्छ। जुन तपाईँले जुनसुकै परीक्षामा जहाँ सामान्य ज्ञान छ उक्त परीक्षाको लागि चाहिँ तपाईँलाई महत्त्वपूर्ण हुने गरेको छ। र लोकसेवाले पनि प्रश्न सोध्ने बेलामा चाहिँ सबैको ठाउँमा, सबैको हातमा पुगिसकेको कुरालाई मात्र प्रश्न सोध्ने गरेको हुन्छ, बनाउने गरेको हुन्छ। त्यही भएर ज्ञान सागरबाट चाहिँ करेन्ट अफेयरका धेरै प्रश्नहरू आइरहेका हुन्छन्। ज्ञान सागर अथवा तपाईँले पत्रपत्रिकाबाट हेर्नुभयो भने त्यहीँबाट आइरहेको हुन्छ। जाउँ पहिलो प्रश्नमा। र यो भिडियोमा म वस्तुगत प्रश्नोत्तरको बारेमा कुरा गर्नेछु। र वस्तुगत प्रश्न उत्तर अन्तर्गत पहिलो रहेको छ, राष्ट्रिय बाल दिवस 2077 को नारा के हो? एकपटक हामी यी सम्पूर्ण कुरा पढ्ने, यसमा दिएका कुरा, त्यसपछि सम्झिने कुराहरू के छन् त्यो पनि म भन्दै जान्छु। सबै थोक हाम्रो दिमागले टिप्न सक्दैन, हामीले सबै कुरा सम्झिन सक्दैनौँ। त्यही भएर लिमिटेड कुरा सम्झिने र अनलिमिटेड टाइमका लागि सम्झिने प्रयास गर्ने। भनेपछि तपाईँले सम्झेको कुरालाई चाहिँ रिपिट गर्नै पर्छ, बल्ल तपाईँले परीक्षामा उक्त क्वेसन सोद्धा सही उत्तर लाउन सक्नुहुन्छ। त्यही भएर रिपिट गर्ने, अनलिमिटेड टाइम हामी त्यो कुरालाई रिपिट गर्नुपर्ने हुन्छ। अब यो राष्ट्रिय बाल दिवस 2077 को नारा भनिएको छ। नारा भने विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता भनेर यसको नारा रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई 2047 भदौ 29 गते अर्थात् सन् 1990 सेप्टेम्बर 14 का दिन अनुमोदन गरेको दिनको स्मरण गर्दै विक्रम सम्वत 2063 देखि हरेक वर्ष भदौ 29 मा राष्ट्रिय बाल दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 2021 देखि भदौ 4 गतेको दिवस मनाउने गरिएको थियो। भदौ 4 गते यो दिवस मनाउने गरिएको थियो पहिला चाहिँ। त्यसपछि चाहिँ भदौ 29 मनाउन थालिएको हो 2063 सालदेखि। त्यसपछि नेपालको संविधानको धारा 39 मा बालबालिका अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। संविधानको धारा 51 मा पनि बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता दिइएको छ। त्यस्तै संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार सम्बन्धी महासन्धि 1989 को पक्ष राष्ट्र नेपालमा बालबालिका सम्बन्धी ऐन 2075 बमोजिमको राष्ट्रिय बाल अधिकार परिषद
केन्द्रीय बाल संगठन र जिल्ला स्थित संगठनका संरचना विभिन्न दात्री निकाय एवं गैर सरकारी संस्था मार्फत बाल अधिकार सम्बन्धी विभिन्न गतिविधि अघि बढाइएको छ। अब मैले तपाईँलाई अघि भनेको थिएँ यहाँनिर ठुलो छ, डिफाइन गरिएको छ। अब यो डिफिनिसनलाई, यो डिफाइनलाई चाहिँ तपाईँले के गर्नुपर्ने भयो भन्दा तपाईँले अब यसमध्ये के पढ्ने त, तपाईँले यसबाट के पढ्ने त भन्ने कुरा हो। सबै थोक त सम्झिन सक्दैन, सबै थोक तपाईँले सम्झिन सक्नुहुन्न भनेपछि यसमा पढ्नुपर्ने कुराहरूमा के पढ्यो भन्दा तपाईँले यस वर्षको नारा पढ्नु पर्यो। भनेपछि विपदमा बाल अधिकार सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने जुन छ त्यो चाहिँ के गर्नु पर्यो त हामीले पढ्नु पर्यो, याद हुनु पर्यो। हामीलाई चाहिँ यो कुरामा सम्झिनु पर्यो, हामीले याद राख्नु पर्यो। त्यसपछि हुन्छ, त्यसपछि तपाईँले सम्झिनुपर्ने यसमा कुरा हो के हो भने जुन हाम्रो परिवर्तन भएको छ मिति कहिलेदेखि परिवर्तन भयो भन्दा 2063 सालदेखि हामीले भदौ 29 मा मनाउन थालेका छौँ। त्योभन्दा पहिला कतिमा मनाउँथ्यौँ? भदौ 4 मा मनाउँथ्यौँ। र नेपालको संविधान यो चाहिँ कति बेला भन्दा यदि तपाईँलाई सुब्बा अथवा खरिदारमा चाहिँ बाल अधिकार सम्बन्धी दोस्रो पत्रमा, यो हामी करेन्ट अफेयर किन पढ्ने, यो करेन्ट अफेयरको बारेमा किन धेरै थोक थाहा पाउने भन्दा जब तपाईँलाई प्रश्नले सोधिएको हुन्छ नेपालमा बाल अधिकार सम्बन्धी के कस्तो व्यवस्था छ उल्लेख गर्नुहोस् यदि भनेर तपाईँलाई सोध्यो भने त्यस बेला चाहिँ हामीले के कुरा उल्लेख गर्नुपर्छ भन्दा यो नेपालको संविधानमा के भनिएको छ यस सम्बन्धी, नेपालले यसलाई बाल अधिकार सम्बन्धी के कुराहरू अनुमोदन गरेको छ भन्ने कुराहरू हामीले के गर्नुपर्छ त थाहा हुनुपर्ने हुन्छ, हामीले जानेको हुनु पर्दछ। त्यो अवस्थामा दोस्रो पत्र बेलामा जब हामी लेख्छौँ त्यति बेला हामीलाई त्यो कुरा चाहिँ चाहिएको हुन्छ, हामीलाई त्यो कुराको जानकारी चाहिँ हुनुपर्ने हुन्छ। त्यही भएर यसमध्ये जिके जसलाई सामान्य ज्ञान मात्र पढिराख्नु भएको छ, जसको टपिकमा चाहिँ सामाजिक सम्बन्धी कुराहरू सोधिँदैन, उहाँहरूले चाहिँ जस्ट डेटहरू मात्र सम्झिनु भए पुग्छ। अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न छ प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001-2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स हवाई सेवा कुन हो भन्दा हिमालयन एयरलाइन्स हो। नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले सन् 2020 सेप्टेम्बरमा सो प्रमाणपत्र प्राप्त गरेको हो। ISO 9001-2015 अन्तर्राष्ट्रिय मानकीकरण संगठन ISO द्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर हो। हिमालयन एयरलाइन्स सम्झिनु होला। क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10 मा सार्वजनिक गरिएको आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 मा नेपाल कतिौं स्थानमा रहेको छ भन्दा 109 स्थानमा नेपाल रहेको छ। 162 देश समेटी तयार पारिएको सो प्रतिवेदन अनुसार हङकङ, सिङ्गापुर, न्युजिल्यान्ड, स्विजरल्यान्ड र अमेरिका उत्कृष्ट 5 मुलुक अन्तर्गत पर्न सफल भएको छ। अफ्रिकी गणतन्त्र सबैभन्दा कम आर्थिक स्वतन्त्रता भएको मुलुकमा परेको। सो पश्चात भने क्रमशः प्रजातान्त्रिक गणतन्त्र काङ्गो, जिम्बाब्वे, गणतन्त्र काङ्गो, अल्जेरिया र इरान रहेको छ। हामी यसमा के सम्झिने भन्दा नेपालको बारेमा मात्र सम्झिनुहोस्, अन्य जस्तै टपमा तपाईँ सम्झिन सक्नुहुन्छ, तर सकेसम्म नेपालको बारेमा चाहिँ यो यादै राख्नुहोस्। 109 स्थानमा नेपाल रहेको छ। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ भन्दा 40%। ऊर्जामूलक उद्योग बाहेक चाहिँ भनिएको छ यो 40% उसले यदि निर्यात गर्दैछ, निर्यात भनेको बाहिर पठाउनु, एक्सपोर्ट गर्दैछ भने ऊ के हो त एक्सपोर्ट गर्ने उद्योग हो भने 40% भन्दा बढी आफ्नो परिमाणको, आफूले उत्पादन गरेको परिमाणको 40% भन्दा बढी, तर ऊर्जालाई चाहिँ होइन। तपाईहरुलाई थोरै जानकारी गराउँ। हाल चाहिँ
विभिन्न अनलाइन तयारी कक्षाहरू पनि भइरहेका छन्। साथै इकोनोमिक्सका केही ट्युसन क्लासेसहरू पनि सञ्चालनमा रहेका छन्। यदि तपाईँ लिन चाहनुहुन्छ यी क्लासहरू भने स्मार्ट जिकेलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्दा तपाईँ दिएको नम्बरहरूमा कल गर्न सक्नुहुन्छ अथवा हामीलाई मिस कल गर्दा नि तपाईँले एकछिनपछि कल ब्याक पाउनुहुन्छ। त्यही भएर तपाईँसँग मोबाइलमा रकम नहुन सक्ने अवस्था छ भने मिस कल मात्र गर्नुभयो नि पुग्छ। वी विल कल यु भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ, किनभने न्यूनतम शुल्कमा अधिकतम कक्षा सञ्चालन गरी विद्यार्थीलाई सेवा प्रदान गर्दै र विद्यार्थीसँग मोबाइल ब्यालेन्सको जुन गुनासो सुन्यौँ हामीले त्यसअनुसार नै मिस कलको पनि व्यवस्था गरिएको छ। त्यही भएर तपाईँले कल गर्न सक्नुहुन्छ। लागौँ फेरि हाम्रो प्रश्नतिर। सर्बियाको राजधानी बेलग्रेडमा सम्पन्न 141औं अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलनका सन्दर्भमा नेपाल कुन अवार्डबाट सम्मानित भएको हो? फ्युचर पोलिसी सिल्भर अवार्ड। फ्युचर पोलिसी सिल्भर अवार्ड कहाँ त? सर्बियामा। कुन अवार्ड त? सिल्भर अवार्ड है त। फ्युचर पोलिसी सिल्भर अवार्ड युवा सहभागिता एवं अधिकारबारे संवैधानिक व्यवस्थाका लागि सो अवार्ड प्रदान गरिएको हो। सो अवार्ड राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाद्वारा ग्रहण गरिएको हो। सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेको 7 प्रदेशका एक एक जिल्ला कुन कुन हुन् भन्दा तपाईँले यसमा चाहिँ म रिड चाहिँ गरिदिन्छु, यो याद हुनैपर्छ भनेर अहिले नसोच्नु होला है। एकपटक मात्र गर्नुहोस्। यस्तोमा मेहनत हामीले गरिराख्नु पर्दैन धेरै, यो चेन्जहरू भइरहेका हुन्छन्। प्रदेश 1 बाट झापा, प्रदेश 2 मा पर्सा, बागमती प्रदेश काभ्रे, गण्डकी प्रदेशमा कास्की, प्रदेश 5 बाट कपिलवस्तु, कर्णालीबाट सुर्खेत र सुदूरपश्चिमबाट चाहिँ कञ्चनपुरलाई के गरिएको छ त? छनौट गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानी एक घरबाट एकजनालाई परिचय पत्र प्रदान गरिने किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको हो। नेपालमा किसान परिचय पत्र वितरण कार्यको सुरुवात भने आर्थिक वर्ष 2071-72 देखि भएको। सोडिस प्रविधि भनेको के हो? सौर्य शक्तिद्वारा खाने पानी शुद्धिकरण गर्ने विधि। नेपालमा सर्वप्रथम हवाई जहाज अवतरण कहिले भएको थियो? केशवाजी गौचरणमा पहिलो जहाज अवतरण खोज्ने विक्रम सम्वत 2006 वैशाख 11 मा। पहिलो विश्वकप फुटबल प्रतियोगिता कहिले र कहाँ भएको थियो? सन् 1930 उरुग्वेमा भएको थियो। प्रथम विश्वकप फुटबल प्रतियोगिताको उपाधि उरुग्वेले जितेको थियो भने अर्जेन्टिना उपविजेता बनेको थियो। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गतेदेखि। धौवादी फलाम खानी लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 पौष 16 गते। गण्डकी प्रदेशको नवलपुर स्थित धौवादीमा सो उद्योग स्थापना गरिएको। उद्योग स्थापना सम्बन्धमा मन्त्री परिषदबाट 2076 भदौ 8 मा निर्णय भएको। खानी तथा भूगर्भ विभागद्वारा आर्थिक वर्ष 2066-67 मा सो फलाम खानी पत्ता लगाइएको हो। नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986 मा गरिएको हो। नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्वत 1979 मा खानी अड्डा र विक्रम सम्वत 2024 मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको हो। 2033 मा सो विभागलाई खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको थियो। शीतकालीन युद्धका बेला अमेरिका र रुसबीच भएको क्षेप्यास्त्र सम्बन्धी सन्धिबाट अमेरिका कहिले बाहिरियो भन्दा सन् 2019 फेब्रुअरी 1 मा बाहिरिएको हो। त्यस्तै रुसले सन् 2019 फेब्रुअरी 2 मा सो सन्धिबाट बाहिरिएको घोषणा गरेको थियो। पहिला अमेरिका बाहिरियो, त्यसपछि बल्ल रुस बाहिरिएको हो आणविक यो सन्धि भने सन् 1987 मा भएको थियो। मध्यम दूरीको परमाणु क्षेप्यास्त्र सम्बन्धी शीतकालीन सन्धि इन्टर
मिडिएट रेन्ज न्युक्लियर फोर्स ट्रिटी अन्तर्गत 500 किलोमिटरदेखि 5500 किलोमिटर दूरीसम्म मार हान्न सक्ने क्षमताको भूमिबाट प्रहार गर्ने क्षेप्यास्त्रमा प्रतिबन्ध लगाइएको थियो, तर उक्त प्रतिबन्धलाई अमेरिकाले साथ छोडेको थियो। 14 नम्बरको प्रश्नमा जाउँ। 14 नम्बरको प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाले कहिलेदेखि विद्युतीय प्रणालीबाट एकीकृत कर निर्धारण र सङ्कलन गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2077 असोज 1 गतेदेखि 32वटै वडाबाट विद्युतीय प्रणाली मार्फत कर भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको हो। कर चुहावट रोक्न र महानगरपालिकालाई स्मार्ट महानगरका रूपमा विकास गर्न यो प्रणाली सुरुवात गरिएको हो। विद्युतीय प्रणाली लागू गर्ने निर्णय गरेसँगै काठमाडौँ महानगर यो पद्धति लागू गर्ने पहिलो स्थानीय तहका रूपमा रहेको जनाइएको छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भन्दा पोखरा महानगरपालिका। वातावरण संरक्षणका लागि हरित सेना गठन गर्ने देश कुन हो? अस्ट्रेलिया। सन् 2020 अप्रिल 7मा मनाइएको विश्व स्वास्थ्य दिवसको नारा के रहेको थियो भन्दा नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ। राष्ट्र ब्याङ्कद्वारा व्यक्तिगत आवधिक कर्जाको ब्याज दर परिवर्तन नहुने व्यवस्था कहिले गरिएको हो? विक्रम सम्वत 2077 भदौ 23मा। राष्ट्र ब्याङ्कले भदौ 23मा सार्वजनिक गरेको एकीकृत निर्देशिका 2077मा यस्तो व्यवस्था गरिएको छ। यो एकीकृत निर्देशिका, यदि तपाईँ ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने एकीकृत निर्देशिका जुन हुन्छ त्यो महत्त्वपूर्ण छ। त्यही भएर तपाईँ गएर युट्युबमा स्मार्ट जिके भनेर सर्च गर्नुहोस् अथवा स्मार्ट जिके एनआरबी डाइरेक्टिभ्स कृष्ण निरौला भनेर सर्च गर्नुभयो भने तपाईँले उक्त भिडियो प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँ कृष्ण सरले सम्पूर्ण कुरा बुझाउनु भएको छ। व्यक्तिगत नाममा लिइने 1 वर्षभन्दा बढी अवधिको कर्जा, घर, गाडी लगायतमा भुक्तानी अवधिभर ब्याज परिवर्तन गर्न नपाइने भएको छ। ग्राहक स्वयंले चाहेमा आधार दरका आधारमा परिवर्तनशील ब्याज दर कायम गर्न पाउने भने छन्। संस्था वा कम्पनीको नाममा प्रवाह भएको कर्जामा भने यो व्यवस्था लागू नहुने भएको छ। यो कुरा कर्जाको सम्बन्धी बुझ्न चाहनुहुन्छ भने कस्तो छ भन्दा अहिले पहिला हामी के गर्थ्यौँ, जस्तै अहिलेको अवस्थामा स्प्रेड रेटहरू घटाएर ब्याज दरहरू परिवर्तन भएका छन्, ब्याज दरहरू घटेका छन्। ब्याज दरहरू घट्ने क्रममा चाहिँ तपाईँले अब चाहिँ लोन लिन जाँदाखेरि चाहिँ यो वर्षमा चाहिँ सर्टेन अमाउन्ट तिर्न पाउने, पछि गएर त्यो ब्याज बढ्ने जुन सिस्टम थियो एकीकृत निर्देशिकाले गर्दाखेरि चाहिँ अब चाहिँ आज गएर तपाईँले म चाहिँ कन्स्ट्यान्ट ब्याज दर लिने 7.25मा यदि पाइरहेछ भने 7.25 म तिर्ने भनेपछि तपाईँले लिएको कर्जा जहिलेसम्म तपाईँले तिर्नुहुन्छ त्यति बेलासम्म त्यसमा केही पनि परिवर्तन आउँदैन, न घट्छ। यदि मानौ यस्तै अवस्था भइराख्यो भने पैसा अझ घट्छ, तरलता बढ्यो भने ब्याज दर अझ घट्ने हो। घटेको अवस्थामा पनि तपाईँको ब्याज दर पनि घट्नेवाला छैन यदि तपाईँले फिक्स लिनुभयो भने। जाउँ अर्को प्रश्नमा। प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिने गरिन्छ? 10 जनालाई। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गरिने गरेको छ। 20 नम्बरको प्रश्न हेर्दा विश्व ब्याङ्कद्वारा प्रकाशित नेपाल जब डायग्नोस्टिक प्रतिवेदन 2018 अनुसार सन् 2008 देखि 2018 बीचको दशकमा नेपालमा कति रोजगारी थपिएको छ भन्दा 39,50,000। मुलुकमा अझै पनि तलबी तथा राम्रो गुणस्तरको रोजगारीको सिर्जना कमजोर रहेको पनि अध्ययनले देखाएको छ। सो अध्ययनमा कोरोनाका कारण मुलुकको रोजगारीमा परेको प्रभावबारे नसमेटिएको विश्व ब्याङ्कले जनाइएको छ। सन् 2008मा कुल रोजगारी मध्ये 17% मात्रै ज्याला पाउने काममा रहेकोमा 1 दशकपछि 24% पुगेको। देशभित्र 38 लाख र देश बाहिर 28 लाख जम्मा गरी 66 लाख नेपालीले मात्रै तलब वा ज्याला पाउने काम गरिरहेको अध्ययनले देखाएको छ। सन् 1998मा अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान 38% रहेकोमा सन् 2018मा त्यो घटेर 32% कायम भएको छ। कसको शासनकालमा लिच्छवी कालको स्वर्ण युग मानिन्छ? अंशु वर्मा।
राणाकालीन प्रशासनिक व्यवस्थामा जङ्गी तथा निजामती कर्मचारीलाई रकम सापटी दिने अड्डालाई के भनिन्थ्यो? तेजारथ अड्डा। तपाईँहरूलाई एउटा कुरा पनि समस्या भइरहेको हुन्छ, जस्तै करेन्ट अफेयर अघिका जुन लेटेस्ट कुराहरू हुन्छन् त्यो करेन्ट अफेयर, यिनीहरू भनेको स्ट्याटिक जिकेहरू अन्तर्गत हो। स्ट्याटिक जिके पढ्नलाई म पटक पटक 2016 सालदेखि नै तपाईँहरूलाई भनिरहेको छु, स्ट्याटिक जिके पढ्नलाई भने नेपाल परिचय मात्र पढ्नु भए हुन्छ। धेरै नैतिर नजानुस्, नेपाल परिचय पढ्नुहोस्, तपाईँलाई धेरै सजिलो हुन्छ। नेपाल परिचय भनेर गुगलमा सर्च गर्नुभयो भने नेपाल परिचय तपाईँले भेटाउन सक्नुहुन्छ। डाइरेक्ट अनलाइनबाट डाउनलोड गरेर पिडिएफ मार्फत पढ्न सक्नुहुन्छ। राणाकालीन प्रशासनिक व्यवस्थाको कुरा गरिसकेपछि सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण भनिन्छ, माल न्युट्रिसन। उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज्ड विधि ओएमआरको पूरा रूप के हो? अप्टिकल मार्क रिडर हो। सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? बाँस। 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ भाषा। व्यवसायका दुई भाग छन्, बजारीकरण र नव प्रवर्तन भन्ने भनाइ कसको हो? पिटर ड्रकरको। प्रशासनिक अदालत ऐन 2076 कहिले जारी भयो? विक्रम सम्वत 2076 असोज 24मा। प्रशासनिक अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासनिक अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था छ? पुनरावेदन खारेज हुने अन्तिम किनारा गर्नुपर्ने व्यवस्था रहेको छ। यसलाई चाहिँ लेख्नमा, यसलाई चाहिँ कलेक्ट गर्नमा चाहिँ टङ्क केसीले सहयोग गर्नुभएको छ। यो करेन्ट अफेयर तपाईँ डेली पढ्न चाहनुहुन्छ भने स्मार्ट सिकेलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, अथवा तपाईँले विभिन्न फेसबुकमा हेर्न सक्नुहुन्छ। न्युज हेर्नु सकेसम्म फेसबुकमा पोस्ट हेर्नुभन्दा न्युज हेर्नुभयो भने तपाईँलाई चाहिँ भोलिको दिनमा बेटर हुन्छ, आफैले पढेको कुरा बेटर हुन्छ। अब यो भिडियो बनाउने मेन आश्रय के हुन्छ भने तपाईँ बिजी हुन सक्नुहुन्छ, बसमा जानुहुन्छ अथवा कतै गइराख्नु भएको छ भने हेडफोन लगाएर सुन्न सक्नुहुन्छ, जसले तपाईँलाई 2 पटक 3 पटक सुन्दा पढ्ने समयलाई चाहिँ बचत गराउँछ। त्यही भएर हेर्न सक्नुहुन्छ। कसले पढ्ने भन्दा जसकोमा सामान्य ज्ञान छ उसले मात्र पढ्ने हो। यो सामान्य ज्ञानमा पनि तपाईँले लिमिटेड सामान्य ज्ञान छ भने, नेपाल भूगोल मात्र छ भने, त्यहाँ करेन्ट अफेयर राखेको छैन भने तैँले यो पढ्नु पर्दैन। सिलेबस हेरेर पढाइ गर्नु, सिलेबस बेस पढाइले तपाईँले भोलिको दिनमा प्रगति गराउनेछ। हस्त आजको लागि यति गरौँ र थोरै फेरि अन्तिममा एडभर्टाइजको रूपमा शिक्षक सेवा आयोगको कक्षा गर्न चाहनुहुन्छ, अथवा नेपालमा ब्याङ्किङ सम्बन्धी कुनै कक्षा गर्न चाहनुहुन्छ, अथवा ट्युसन क्लासेसहरू एमए इकोनोमिक्स लगायत एमबिएसको इकोनोमिक्स र स्ट्याटिस्टिकको कक्षा गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्ने क्रममा विभिन्न नम्बरहरू रहेका छन्, ती नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ, अथवा मिस कल गर्नुभयो भने पनि हामी यहाँबाट तपाईँले कल ब्याक गर्नेछौँ। हस्त, धन्यवाद।